र स्वदेश तथा विदेशमा बस्नुभएका तपाईँ तमाम दर्शकमा एबिसी न्युज अनि सिंह इन्द्रेणी युनिटका तर्फबाट हार्दिक स्वागत। यतिखेर 2074 सालको दिपावली नेपालीको घर आँगनमा आएको छ र यो दिपावली सँगै नेपाली समाजको समृद्धि र आर्थिक उन्नतिको लागि नेपाली समाजमा एकता शान्ति सद्भाव र नेपाली समाजलाई 21 औं शताब्दीको समुन्नत देश निर्माणका लागि सम्पूर्ण नेपाली जन जनका घर घरमा लक्ष्मीले त्यस्तो बास गरून् जहाँ राष्ट्रिय एकता कायम होस्, देश आर्थिक समृद्धिको अध्यायतर्फ उन्मुख होस्, यही कामना सहित यो वर्षको शुभ दिपावली। र सदाझै हामी इन्द्रेणीको स्टुडियो अब एबिसी न्युजमा बनिरहेको अवस्था छ र हामी हतार यो इन्द्रेणीको बनिरहेको एबिसी न्युजको यो प्राङ्गणको स्टुडियोबाट तपाईँलाई 2074 सालको शुभ दिपावलीको तर्फबाट हार्दिक मङ्गलमय कामना सिङ्गो इन्द्रेणी युनिट सहित गइरहेका छौँ। यतिखेर एबिसी न्युज आको यो प्राङ्गणमा कृष्णबहादुर गन्धर्व, रत्नवि कौशिक, खगेन्द्र विश्वकर्मा, लक्ष्मी घिमिरे, त्यसै गरी पूर्ण कणेल, खिमारक्का मगर, कृष्ण बजगाई भूमिका बयक, अनि म कार्यक्रम सञ्चालक कृष्ण कणेल, अनि प्रविधि संयोजनमा रहेका क्यामराम्यान साथीहरू, अनि एबिसी न्युजका समस्त परिवार, यतिखेर तपाईँलाई हामी आजको कार्यक्रम मार्फत मङ्गलमय शुभकामना दिइरहेका छौँ। र यो वर्ष हामीले देउसी भैलो खेल्ने यो अभिष्ट बोकेका छौँ। देशमा राजनीतिले अब एउटा किसिमको निकास पाओस्, राजनीतिमा हामीले भइरहेको इन्द्रेणी मार्फत 7.5-8 वर्षदेखि भनिरहेका छौँ, देशलाई 2-3 पार्टी भन्दा आवश्यक छैन र हामी सबै मिलेर वास्तवमा यो देशलाई बनाउने हो र हामी 6-9 महिनामा टुट्ने फुट्ने खालको यो राजनीति संयन्त्र र यो सरकारको निर्माण त्यो नभइकन 5 वर्षसम्म स्थायी सरकार फेरि एउटा सरकारले काम गर्न पाओस्, यो पनि हामी शुभकामना दिन्छौँ। र देश भ्रष्टाचार मुक्त होस्, सुशासन युक्त होस्, त्यहाँ गरिब दुखी र निमुखाको दिन फिरोस्, हामी यही कामना गर्दै आजको देउसी भट्याउनेछौँ। अहिले भर्खरै आइरहेको छ मङ्सिरमा 10 गते र 21 गते निर्वाचन, त्यो प्रदेश सभाको निर्वाचन र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न होस् र जनताले असल र राम्रा नेतृत्वलाई निर्वाचित गर्दै देश एउटा आर्थिक समृद्धिको अध्यायमा जाओस्। एबिसिन्स अनि इन्द्रेणीको यो वास्तवमा यही अभिष्ट सहित कार्यक्रम इन्द्रेणी यहाँहरूलाई इन्द्रेणी मार्फत तपाईँहरूलाई आजको देउसी भैलो म भट्याउनेछु र हामी तमाम ज्ञात अज्ञात कलाकारहरूप्रति पनि सम्मान गर्दछौँ। त्यसै गरी घर आँगनमा देउसी खेल्न गएका देउसी ग्रुप भैली ग्रुपहरूलाई पनि हामी सम्मान गर्दै र समस्त घर परिवार खुसियाली छाओस् भन्दै हामी देउसी आफ्नै तरिकाको देउसी भट्याउनेछौँ। Thank you.
जो मन पर्छ उहीलाई भोट्ने हुँदैन बा।